नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। वैशाख 12 र 29 को विनाशकारी भूकम्प पश्चात यसका प्रभावित र पीडितहरू जो पुनर्स्थापित हुने क्रममा रहेका छन् त्यसलाई सम्बोधन गर्दै आगामी वर्षको 72-73 को बजेट पनि सार्वजनिक भएको छ। मुख्य गरी पुनर्निर्माणलाई लक्षित गरेर आएको बजेटले ती प्रभावित र पीडितहरूलाई पुनर्स्थापित गर्न र पुनर्निर्माणको क्रमसम्म जाँदा कहिलेदेखि योजनागत रूपमा यो बजेट कार्यान्वयनमा जान सक्छ, त्यसको प्रभावकारी निकाय, कार्यक्रम र संयन्त्रहरू चाहिँ के हुन् र तत्काल ती प्रभावित र पीडितहरूले पाउने भनेको 2 लाख रुपैयाँ र पुनर्निर्माणका थुप्रै प्याकेजहरू जो लैजाँदैछौँ भनेर भनिएको छ, त्यो कसरी जाँदैछ? आजको टक अफ द टाउनको बहसमा र सबैभन्दा पहिले म एउटा रिपोर्ट प्रस्तुत गर्छु। रिपोर्टपछि अतिथिसँगको संवादमा उपस्थित हुन्छु। गत हप्ता आर्थिक वर्ष 2072-73 को लागि बजेट घोषणा भएको छ। 8 खर्ब 19 अर्बको बजेटले राज्यका हरेक क्षेत्रलाई समेट्ने प्रयत्न गरेको छ। पुनर्निर्माण र समाज परिवर्तनको बाचा गरेको छ। त्यो सँगसँगै वैशाख 12 र 29 गतेका दिनमा गएको भूकम्पका कारण कष्टकर जिन्दगी बाँचिरहेकाहरूको पक्षमा पनि बजेट केन्द्रित देखिन्छ। भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको पुनर्निर्माण र विशेष गरी घर तथा वासस्थान गुमाएकाहरूलाई बजेट र पुनर्निर्माणको चिन्ताले यति बेला सताएको छ। सरकारले पनि पुनर्निर्माणका लागि 91 अर्ब छुट्याएको छ। यो चालू आर्थिक वर्षमा खर्च गर्नुपर्ने रकम हो। राष्ट्रिय योजना आयोगले गरेको विपद पछिको आवश्यकता पहिचान अध्ययनको आधारमा पुनर्निर्माणको पहिलो चरणको लागत करिब रु 6 खर्ब 67 अरब हुने देखिएको छ। पुनर्निर्माणका कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउन यस्तो खर्च राष्ट्रिय पुनर्निर्माण कोषबाट व्यवस्था गरिनेछ। राहत, पुनर्स्थापना र पुनर्निर्माणका लागि सरकारी र अनुदानका पैसा खर्च गर्ने हो। सरकारले यो साल घर निर्माणलाई जोड दिएको छ। यसका लागि साना करदाताका लागि यस वर्षको आयकर, अन्तःशुल्क, इजाजत दस्तुर र घर बहाल कर मिना गरिने भएको छ। क्षतिग्रस्त घर निश्चित मापदण्डका आधारमा आफै निर्माण गर्न चाहने पीडितका लागि स्वीकृत कार्यविधिको आधारमा 2 लाख रुपैयाँ सहायता उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्र बैंकले तोकेको कार्यविधिका आधारमा काठमाडौँ उपत्यकामा 25 लाखसम्म र ग्रामीण भेगमा 15 लाखसम्म रुपैयाँ केवल 2% ब्याज दरमा सहुलियत कर्जा प्राप्त गर्न सक्ने व्यवस्था भूकम्प प्रभावितका लागि गरेको छ। बजेट वक्तव्य अनुसार पुनर्निर्माणमा आवासतर्फ 50 अर्ब, सार्वजनिक भवनमा 3 अर्ब, पुरातात्विक संरचनामा 2 अर्ब र अन्य भौतिक संरचनाको निर्माणका लागि 7 अर्ब खर्च गरिने भएको छ। उत्पादन क्षेत्रलाई र सामाजिक क्षेत्रलाई 6 अर्ब खर्च गरिने बजेटमा जनाइएको छ। राष्ट्रिय योजना आयोगले तयार पारेको विपद पछिको आवश्यकता पहिचान अध्ययन पीडीएनएका अनुसार पुनर्निर्माणमा 6 खर्ब 67 अर्ब लाग्नेछ। त्यसमध्ये 91 अर्ब यो वर्षमा खर्च हुनेछ। बाँकी रकम आउँदा 4 वर्ष कार्यक्रमहरू बनाई खर्च हुनेछ। सरकारले पुनर्निर्माणका लागि 50,000 बेरोजगार युवालाई तालिम दिएर रोजगारी समेत दिने घोषणा बजेट मार्फत गरेको छ। बजेटले भूकम्पका कारण स्थानान्तरण गर्नुपर्ने बस्तीलाई एकीकृत बस्ती बसाइने जनाएको छ। हिमाली र पहाडी जिल्लामा एकीकृत बस्ती विकास मिलाउन योजना कार्यान्वयन गर्न र नगरपालिका बस्ती विकास सम्बन्धी गृहयोजना बनाउन बजेट विनियोजन भएको छ। भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माण नवनेपालको निर्माणको अभियान आगामी 5 वर्षभित्र पुनर्निर्माण गर्ने कार्य सम्पन्न गर्ने दृढ अथोटका साथ सरकार अगाडि बढिरहेको छ। पुनर्निर्माण प्राधिकरणले काम सुरु नगरेसम्म व्यक्तिगत घर, सरकारी भवन, विद्यालय तथा स्वास्थ्य संस्था, पुरातात्विक र सांस्कृतिक सम्पदा एवं भौतिक पूर्वाधारको पुनर्स्थापना र पुनर्निर्माण कार्य विषयगत मन्त्रालय र निकायहरूबाट हुने व्यवस्था मिलाएको छु। तर विडम्बना अझै पुनर्निर्माण प्राधिकरण गठनको सुरसार छैन। संविधान निर्माण प्रक्रिया र पुनर्निर्माणको बहस सँगसँगै हुँदा यस विषयले आवश्यक प्राथमिकता पाएको छैन। पुनर्निर्माण प्राधिकरण बने तत्कालै निर्माणका नयाँ एजेन्डाहरू बन्ने थिए, लागू हुने थिए।
पुनर्निर्माणका नाममा विभिन्न निकायबाट स्रोत र बजेट बाँडिँदा त्यसको प्रभावकारिता कति रहला? यति बेलासम्म पुनर्निर्माणले गति लिइसक्नुपर्ने समयमा नेपालमा भने प्राधिकरण समेत गठन हुन सकेको छैन। यसले गर्दा पुनर्निर्माणको शीर्षकबाट आम भूकम्प पीडितले पाउने 2 लाखदेखि अन्य योजनाहरूको कार्यान्वयनले सुस्तता पाउने देखिएको छ। दिनु त पर्ने हो नि, आएको छ भन्छन्, ठाउँ ठाउँमा पुगेर नाम लेखेर अरूको लान्छ। हाम्रो घरमा देख्दैनन्, बल्ल बल्ल आयो 15,000 दिएको थियो, 15,000 दिएर छपाता जस्ता दिएछ, हाल्ने ठाउँ पनि छैन, बनाइदिन्छु तपाईँहरूलाई भनेको त्यो पनि बनाइदिएको छैन। अनि रात आयो 2 महिना 3 महिना चामल दिए, अरू कुहिएर गए, ठुल्ठुला घरमा 3 बोरा 4 बोरा पुगिरहेछ। अब 2 लाख रुपियाँ दिन्छु भनेको छ, 2 लाख त होइन 50,000 25,000 गरेर दिने भने कहिले दिने? हाम्रो कमाउने पनि छैन, जागिर पनि छैन, कमाउने ठाउँ पनि छैन। अब सिलाइ गरेर खाने मान्छे हामी त 2 महिना भयो काम गर्न जान्न नपाएको, बिरामी छन्। एउटा छोरो यो अहिले यो एक्सिडेन्ट परेको, हेर्नु यस्तोलाई यस्तो छ भनेर यसरी कसैले दिँदा पनि दिएनन्। हाम्रो अब देख्यो भयो भनेर सोध्छन्, अब भयो भने 1 बोरा चामल 10 घरलाई बाँडेर खायौँ हामीले। अब हामीले यसरी दिए हुन्थ्यो, पैसा दिए हुन्थ्यो कि हाम्रो यो भत्कार हामी बनाउँथ्यौँ है, त्यो पनि अब कहिले आउने हो कहिले आउनु हो। सिडिओलाई जिम्मा लाउनु पऱ्यो, सिडिओले गाविसलाई दिनु पऱ्यो, गाविसका चाहिँ सचिव प्रतिनिधिहरूले बुझेर चाहिँ नि राम्रो चाहिँ नि जुन पीडित छ उहाँ व्यक्तिले पाएको हुनु पर्यो। अब सरकारी भवनहरू पनि भत्केको छ, अब हस्पिटलहरू सबै त्यो भत्केको छ, सबैलाई मिलाएर खर्च गर्नु पर्यो। देशको आर्थिक पनि त कमजोरिन्छ होइन, आय स्रोत छैन, बाहिरबाट आउने धेरै सहायता गरिरहेको छ। त्यही अनुसारले अब मान्छेको आर्थिक अनुसार हेरेर, घरको मान्छेको सम्पत्ति हेरेर, घर मात्रै त मान्छेको सम्पत्ति होइन, अरू पनि त जग्गा जमिन पनि हुन्छ उहाँहरूको होइन, हेरेर मान्छेलाई त्यही अनुसारको सहयोग गर्नुपर्छ। रिकन्स्ट्रक्सन अब एकचोटि हामीले हेरिसकेका छौँ होइन, आफ्नो मान्छेहरूले आफ्नै स्टाइलले अब आफू जति धनी नै भइरहेछ, गरिबकै स्टाइलले घर बनाइरहेछ। अब घरहरू यसरी बनाउनु पर्यो कि कसैलाई पनि हानि नपुगोस्। क्षति हुने मान्छेहरूलाई अब जुन काम गर्न नपाउने, काम गर्न नसक्ने मान्छेहरूलाई सरकारले हेर्नु पर्यो, भ्रष्टाचार हुनु भएन। कहाँ कति दिनुपर्छ, कुन ठाउँमा कसलाई दिँदा ठिक छ होइन। अब यहाँ तपाईँको 2 लाख छुट्टै हुन्छ, 80,000 को काम हुँदैन भनेपछि त सरकार सबैभन्दा पहिला सरकार स्ट्रङ हुनु पर्यो, कानुन बन्नु पर्यो देशमा। पुनर्निर्माण भनेको तपाईँको राज्यले गर्नु खोजेको चाहिँ असाध्यै ढिला सुस्त मनस्थितिले गरिरहेको छ होइन। त्यो भए हुनाले चाहिँ अहिले जति जनताहरूले हुनुपर्ने त्यो चाहिँ पाएका छैनन्। पुनर्निर्माण भनेको अब 15,000 रुपियाँ गाविसले दिने भन्ने कुराहरू पनि एकदम ढिलै भएको छ, लापरवाही भन्नु पर्यो सरकारको होइन। पुनर्निर्माणकोमा आएको बजेटहरू त्यो कुन तरिकाले गर्ने हो त्यो पनि दिएर अलिकति छिटो छरितो गर्नु पर्यो। अब सरकारले आफ्नो तरिकाबाट हेर्नुपर्ने थियो है। अब यो चाहिँ तीव्र रूपले हुनुपर्ने कुरै हो विकास त। अब अहिले दिने भनेको 15,000, त्यो पनि 15,000ले हुने त केही होइन। सरकारले अब त्यत्रो विदेशबाट आएको त्यत्रो सहयोगहरू छ, यिनीहरूलाई नै तीव्र रूपले अब सबलाई विकास एउटा हुन्छ नि, एउटा बस्ने ठाउँ, खाने व्यवस्था सबै मिलाइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो। यो रिपोर्टपछि म कुराकानीमा जुट्न चाहन्छु। आज हामीले समग्र बजेटले उठान गरेको र जोडेको पुनर्स्थापना र पुनर्निर्माणको कार्यक्रमहरू र यो बजेटसँग ती विपद प्रभावित र विस्थापितहरूले राखेको अपेक्षा र यो बजेटले उनीहरूको मुहारमा कति हाँसो लिएर आउन सक्यो भन्ने विषय जोड्दैछौँ। र यसका लागि हामीले स्टुडियोमा अर्थ मन्त्रालयका सचिव सुमन शर्माज्यूलाई आमन्त्रण गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सबैभन्दा पहिलो प्रश्न त बजेट नै पास हुन सकिरहेको छैन नि होइन, किन? यो त भर्खरै बजेट पेश भयो नि त संसदमा होइन, त्यसमा विस्तृत रूपमा छलफल हुनु पाएकै छैन। मन्त्रालयगत रूपमा छलफल हुनु पर्यो जुन शीर्षकमा। पेशकी बजेट चाहिँ पास भयो, अब मुख्य मन्त्रालयगत छलफल सुरु हुनु परेर छलफलको आधारमा बजेट पास हुनुपर्छ, त्यो प्रक्रिया हो। तर यसै मध्येमा अहिले सायद संविधानको लागि सभासदहरू सबै गाउँमा जिल्लामा जानुभएको छ, त्यो प्रक्रिया हुनुभएकोले मन्त्रालयगत छलफल सुरु भइसकेको छैन। त्यस पश्चात पास होला, सकेसम्म चाँडो पास होस् भन्ने आशा गरौँ होइन। पेशकी बजेटले चाहिँ हामीले बनाएका त्यत्रा भूकम्प प्रभावित विस्थापितहरूलाई जुन जे चिज दिन्छु भनेर भनेका थियौँ, राहतका प्याकेज जसरी लैजान्छौँ भनेर भनेका थियौँ, पुनर्निर्माणका लागि जे हामीले कार्यक्रम तय गरेका थियौँ, त्यो सुरु गर्नलाई पेशकी बजेटले 1/3 हो। पेशकी बजेट भनेको 1/3, त्यसबाट सुरु गर्न त पुग्छ, किनभने 2-3 महिनाभित्र बजेट पास भयो भने सुरु गर्न त पुग्छ नि। किनभने सुरुका चरण भनेको अलिकति योजनाको चरण बढी हुन्छ होइन, योजना निर्माणको चरण हुन्छ नि त, त्यसमा खर्चै भइहाल्ने पैसा चाहिँ कम हुन्छ। खर्च जति पछि भयो त्यति पिकअप गर्दै जाने होइन हाम्रो टेन्डेन्सी छ। बजेटको टेन्डेन्सी र खर्च गर्ने चाहिँ प्रवृत्ति त्यही देखिएको छ।
त्यसको आधारमा पनि बजेट अहिले खर्च गर्दै गर्दै जाउँ, पुरानै कार्यक्रमहरूमा खर्च गर्दै जाउँ? होइन, नयाँमा पनि खर्च गर्छौँ, हामीले चाहिँ बजेट पास 1/3 को लागि त समस्या भएन होइन। बजेट पास भएपछि अन्य पूर्ण रूपमा कार्यक्रम परिचालन गर्ने कार्यक्रमहरू हामी के गर्दैछौँ? नयाँ कार्यक्रम त मुख्यतः पुनर्निर्माणकै कार्यक्रम हुन्। त्यही त आइसकेको छ कार्यक्रम। त्यसबाहेक चाहिँ अलिकति बुढी गण्डकीको आयोजनाको सुरु गर्ने कुरा छ, तराई मधेस फास्ट ट्र्याकको कुरा छ होइन। यी कुराहरू पनि परेका छन् नि। पुनर्निर्माणका लागि कस्तो आयोजना छ त, कस्तो कार्यक्रम? पुनर्निर्माण त मुख्यतः होइन, पुनर्निर्माणको लागि चाहिँ अब पुनर्निर्माण प्राधिकरण खडा भएको छ होइन, गठन गर्ने व्यवस्था गरिएको छ। पुनर्निर्माण प्राधिकरणले नै काम गर्नुपर्छ। अहिले हाम्रो चाहिँ विपदपछिको आवश्यकता मूल्याङ्कन जुन हामीले PDNA भनेर भन्ने गरेका छौँ, PDNA ले चाहिँ पहिचान गरेका 22-23वटा क्षेत्रहरू छन्। ती क्षेत्रमा भएको क्षतिको पुनर्निर्माणका लागि सुरुमा काम हुन्छ होइन। जस्तो सबभन्दा पहिला तपाईँले भन्ने गरिहाल्नुभयो, जनताको आवासको समस्या छ, त्यो आवास निर्माण गर्ने कुरा होला। त्यसपछि त्यहाँ भएका खानेपानी, बाटोघाटो, स्कुलहरू सबैभन्दा बढी प्रभावित भएका छन्। विद्यार्थीहरूलाई बस्न पढ्न कोठा स्कुल छैन होइन, स्वास्थ्य चौकीहरू छैनन्, पुलिस चौकीहरू छैनन्। यी व्यवस्थाहरूको पुनर्निर्माणमा खर्च हुन्छ नि। अनि पेस्की बजेटबाट अथवा हामीले जुन चाहिँ 91 अर्ब रुपैयाँ भनेर भनियो नि राहत र पुनर्स्थापनाको लागि, त्यसमा प्राधिकरणको लागि 74 अर्ब छुट्याइया छ र 17 अर्ब चाहिँ विभिन्न मन्त्रालय अन्तर्गत खर्च गरिनेछ भनेर भनियो। भनेपछि अहिले तपाईँले भन्दै गरेको विषय यही हो? हजुर, यही हो। 17 अर्ब चाहिँ तुलनात्मक मन्त्रालयको रूपमा पनि जान्छ, किनभने पुनर्निर्माण प्राधिकरणमा अलिकति ढिलाइ भएर आइरहेको छ होइन। त्यो अब पेस्की बजेट गइसक्यो, जाँदैछ भनेर बुझ्दा हुन्छ? हामी अख्तियारी पठाइसक्यौँ। साउन 1 गते नै लागू हुने गरी अर्थ मन्त्रालयले चाहिँ सबैका अख्तियारी पठाइसकेको छ र यसपालिदेखि त कार्यक्रम पनि स्वीकृति भएको मान्ने जुन हाम्रो बजेट सिस्टममा एन्ट्री भएको छ त्यसैलाई मान्ने भने योजना आयोगले पनि अख्तियारी गयो। बजेट कहिले जान्छ? उताबाट कार्यक्रम आइसक्यो, मन्त्रालयले कार्यक्रमहरू दिइसक्यो, यो कार्यक्रमको लागि यो त योजना आयोगको पक्ष हो। योजना आयोग र मन्त्रालय बिचमा कार्यक्रम स्वीकृतिको प्रक्रिया चलिरहेको छ र तत्कालै स्वीकृति पनि हुन्छ। मन्त्रालयहरूभित्र पनि सबभन्दा बढी बजेट आवश्यक भएको मन्त्रालयहरू चाहिँ कुन कुन? शिक्षा, स्वास्थ्य होइन, भौतिक योजना, यी मन्त्रालयहरू बढी चाहिँ शान्ति पुनर्निर्माण त्यति धेरै लोड छैन होला। अरूको कटौती गरेर त्यो मन्त्रालयहरूमा बजेट बढी चाहिँ शिक्षामा, स्वास्थ्यमा यिनीहरू हुन्छ, मतलब तपाईँको त गृहमा, अनि भौतिक पूर्वाधार मन्त्रालय होइन, शहरी विकास मन्त्रालय, यी मन्त्रालयहरूमा हो। अब यो प्राधिकरणको गठनको विषयले किन यति धेरै यो विषय यति धेरै प्राथमिकतामा नपरेको होला? तत्काल त हामीले प्राधिकरण गठन गरियो, त्यो चाहिँ त्यही PDNA भन्नुभयो, PDNA पछि चाहिँ जाति राष्ट्रको सम्मेलनका लागि मात्रै प्राधिकरण गठन गरे जस्तो देखियो। यद्यपि अहिले संविधानको मस्यौदाको प्रारम्भिक छलफलमा दल र दलका नेताहरू केन्द्रित हुनुभयो, कारण त्यही हो वा दुविधा चाहिँ किन? तपाईँको कन्सर्न म पनि सेयर गर्छु कि मलाई पनि त्यही लाग्छ, किनभने हामीसँग अहिले मैले पनि कुरा गरेको थिएँ, हामीले चाहिँ आवश्यकता त्यहाँ तल ग्रामीण तहमा वा जन तहमा मानिसहरू पीडित भएका छन्, उहाँहरूलाई तत्काल चाहिँ पुनर्निर्माणको आवश्यकता छ होइन। हामी प्रदान गर्न बजेट लिएर बसेका छौँ, बजेट पनि प्रदान गर्न हामी पनि तयार छौँ। हामीसँग रकमको अभाव छैन, तल डिमान्ड छ, तर त्यो रकमलाई तल मान्छेसम्म पुर्याउने वा जो ग्राहक त्यहाँसम्म पुर्याउने मेकानिजमको आवश्यकता भयो र त्यो आवश्यकता चाहिँ यदि पुनर्निर्माण प्राधिकरण हो भने त्यसलाई तत्काल गठन गर्यो, हिजै हुनु पर्थ्यो, अस्ति हुनु पर्थ्यो होइन, 1 महिना अगाडि हुनु पर्थ्यो कि। हाम्रो आग्रह पनि थियो, किन ढिलाइ भइरहेको छ, यसलाई ढिलाइ गरिदिनु भएन होइन। भन्नु अब अर्थ मन्त्रालयकै मातहतभित्र परेन, त्यस कारण मैले भने सरकार भएर बोल्नु नहुने, तर अर्थ मन्त्रालयकै मातहतमा त्यो हामी नियुक्त गर्न सक्ने अवस्था भएन। त्यस कारण यसको पुनर्निर्माण प्राधिकरणको सकभर चाँडो हुनु पऱ्यो। यो 6 महिनाभित्र प्राधिकरण नबने पनि केही हुन्छ भन्ने मानसिकता त होइन? अर्थ मन्त्रालयसम्म यहाँहरूले पनि त बजेट 91 अर्ब रुपियाँ मध्ये 17 अर्ब छुट्याइदिनु भएको छ। त्यो नहोस् भन्नु मानसिकतामा बनेको होइन, तत्काल काम हुन सकोस् फिल्डमा भन्नको लागि 17 अर्ब विनियोजन गरेको हो नि। यो हुँदैन भन्नु होइन कि, नहुँदासम्म पनि होस् भनेर गरिएको हो। र सकभर चाँडो चाहिँ प्राधिकरण गठन गर्नुपर्ने अवस्थामा कुनै शङ्का छैन। यो चाहिँ पहिलेदेखि नै सबै अर्थ मन्त्रालयको चाहिँ यसमा चाहिँ यही स्ट्यान्ड रहिआएको छ, यसलाई सकभर चाँडो पूर्णता दिनुपर्छ, प्राधिकरण गठन हुनुपर्छ, यसको मार्फत पुनर्निर्माण कामहरू तत्कालै अगाडि बढाउनुपर्छ। यो 4-5 महिनाभित्रमा प्राधिकरण गठन भएन भने चाहिँ बाँकी 74 अर्ब रुपियाँ के गर्नुहुन्छ? त्यस्तो किसिमको सोच बनाइएको छैन। फेरि त्यस्तो किसिमको सोच बनाइएको छैन, त्यस्तो कन्टिजेन्सी प्लानिङ हुँदैन भन्ने अब सरकारबाट चाहिँ अध्यादेश पारित गरी पुनर्निर्माण प्राधिकरण बनाउने भन्ने कमिटमेन्ट साथ होइन राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा जुन हामी सम्मेलन गऱ्यौँ त्यसमा व्यक्त भइसकेको विषयमा सरकार ब्याक भएर फेरि नहोला भन्ने त मलाई लाग्दैन होइन। तर यसको ढिलाइ किन भइरहेको चाहिँ समस्याको कुरा चाहिँ हो। यदि यसमा चाहिँ राजनीतिक समस्या हो भने समाधान भएर तत्कालै रूपमा गठन हुनुपर्छ भन्ने हाम्रो पनि आग्रह यो प्रोग्राममा पनि गर्न चाहन्छु। अब यो अङ्क शीर्षक 91 अर्ब रुपियाँ चाहिँ के का लागि हो? PDNA ले आइडेन्टिफाई गरेका क्षेत्रहरू छन् नि,
जुन हाम्रो क्षेत्रीय आङ्गनका त्यसमा सबभन्दा बढी त मानिसहरूको घर निर्माणमै जान्छ झन् आधा जस्तो होइन 300 मिलियन डलर जुन हाम्रो 600 मिलियन डलर थियो नि 300 मिलियन डलर चाहिँ मानिसको घर निर्माणमै छ त्यसैमा जान्छ सबभन्दा बढी चाहिँ होइन त्यसबाहेक चाहिँ अन्य क्षेत्रमा चाहिँ स्कुलहरू विद्यालयहरू 30,000 कक्षा कोठाहरू विध्वंस भएका छन् पुनर्निर्माण गर्नुपर्छ भनिएको छ स्वास्थ्य चौकीहरू छन् ग्रामीण क्षेत्रका खानेपानीहरू चाहिँ प्रभावित भएका छन् खानेपानी योजनाहरू तपाईँको चाहिँ सिँचाइ योजनाहरू प्रभावित भएका छन् ग्रामीण सडक प्रभावित भएको छ तत्कालका लागि पनि 91 अर्ब रुपैयाँ जति विनियोजन गर्नु भएको छ नि यो काफी छ जस्तै पूर्ण क्षतिग्रस्त घर भनेर करिब 8 लाख भनिएको छ र पनि यहाँहरूको आँकडामा 5 लाख घरलाई त हामीले 2 लाख त दिनै छ सुन्न एउटा कुरा के छ भने नि हामीले आफ्नो यथार्थमा पनि कुरा गर्नु पर्यो अब हामीले गत साल भनौँ 71-72 मा जम्मा 118 अरब चाहिँ पुँजीगत खर्च विनियोजन गरेका थियौँ होइन हार्डली 90 अरब खर्च भएको छ होल वर्षभरि चाहिँ सम्पूर्ण मन्त्रालयको हाम्रो मेकानिजम संयन्त्र लगाएर जम्मा 90 अरब खर्च गरेका छौँ त्यसमा 91 अरब त हामीले पुनर्निर्माणलाई मात्रै थपेका छौँ योपालि त्यसको डबल भएको छ भन्नुहोस् न गत साल खर्च भएन त्यही भएर अहिले कम राखिदिउँ होइन त्यस्तो होइन अनि आवश्यकता त धेरै छ नि होइन 5 लाख घरलाई 2 लाखको दरले दिनुभयो भने पनि त 10 अरब त हो नि होइन 100 अरब भने जान्छ 100 अरब जान्छ एकछिनलाई तर कुरा के भने त्यो दिनलाई हामीले आपत्ति छैन तर बजेट चाहिँ इन्फ्लेसनरी बजेट बनाउने कुरा भएन कि बजेट निर्माण गर्दा यथार्थमा आधारित गरेर गर्नु पऱ्यो नि होइन त्यसरी 5 लाख घर तत्कालै बनिहाल्छन् भन्ने पनि होइन होइन र यसमा चाहिँ हामीले के भनेदेखि अब एउटा त हाम्रो पूर्ण खर्च गर्ने क्षमताको कुरा विषय रह्यो अर्को त्यो क्षमताको साथसाथमा अब तपाईँको चाहिँ एकैचोटि खर्च गर्न भनेर दिउँ भने त्यसमा चाहिँ त्यसको चाहिँ अब भन्न अब ट्रान्सपेरेन्सीमा दुरुपयोगका मेकानिजमहरूका पनि समस्याहरू रहने भए अब त्यसमा एउटा विचार के गरौँ भने हाम्रो जम्मा क्षति 600 अरब रुपियाँ भनेका हौँ नि त हामीले होइन 600 अरब रुपियाँ हो भनेर पिडिएनएले भनेको अवस्थामा 300 अरब त व्यक्तिगत घर भनेका छौँ नि होइन बापतको त्यसमध्ये सरकारले त के सब्सिडाइज पो गर्ने हो त 300 अरब चाहिँ सम्पूर्ण रुपियाँको दिने त होइन त्यहाँ त 5 लाख 6 लाखका दरले चाहिँ घरको हिसाब भएको छ होइन त्यो सम्पूर्ण सरकार त बिहोर्ने होइन नि त्यसको एउटा पार्टमा त बिहोर्ने हो यहाँले भन्न खोज्दै हुनुहुन्छ 2 लाख रुपियाँ अहिले तत्काल यही वर्ष दिने होइन होइन दिने हो घर निर्माण हुनसक्छ भने 2 लाख दिने हो यसमा नपुग हुन्छ 5 लाख घर बने भने 5 लाखको लागि 100 अरब चाहिन्छ भने त्यो 100 अरब पनि हामी व्यवस्था गर्छौँ तर अनावश्यक रूपमा बजेटलाई इन्फ्लेट गरेर राखेर त्यसले मुद्रास्फीति बढाएर होइन त्यसको स्रोतको नै पहिचान नभएर राख्नु चाहिँ आवश्यक छैन कहिलेसम्म वितरण हुन्छ यो पैसा को मार्फत हुन्छ वितरण यो पैसा कसले कसरी पाउँछ यो पैसा 2 लाख रुपियाँ त्यो सबभन्दा पहिला त कार्यविधि एउटा तयार हुनु पऱ्यो होइन जुन भने पुनर्निर्माण प्राधिकरणको कार्यक्षेत्रभित्र यो पर्दछ त्यो पुनर्निर्माण प्राधिकरण सकेसम्म चाँडो गठन हुनु पऱ्यो उसका मार्फत चाहिँ स्थानीय विकास मन्त्रालयको संयन्त्र युज गरेर स्थानीय जिल्लाका संयन्त्रहरू युज गर्ने हो कि गाउँका संयन्त्र युज गर्ने हो कि प्राधिकरण गठन गरेर त्यसपछि कार्यविधि बनेर बजेट विनियोजन गरेर त्यो बजेट बाँड्दासम्म होइन बजेट विनियोजन भइसक्यो उहाँहरू अस्थायी टहरामै बसिरहने अहिले होइन त्यस्तो भन्यो भने अहिले त बर्खा पनि छ नि अहिले बर्खा पनि छ बर्खामा घर निर्माण हुने कुराहरू कमै होलान् होइन बर्खा सिद्धिने बित्तिकै चाहिँ पुनर्निर्माण हुन थाल्नु पर्दछ होइन त्यसको लागि तत्कालै हामी विनियोजन गर्न सक्ने अवस्थामा छौँ तर विनियोजन भएको अवस्था बजेटलाई माग्न आउनुपर्ने कोही हुनु पऱ्यो नि मसँग त कार्यविधि बनाउनु चाहिँ प्राधिकरणको हो अथवा स्थानीय विकास मन्त्रालयको हो होइन उहाँहरू कार्यविधि बनाउँदा र त्यो अनुसारको पहिचान भएर व्यक्तिगत पहिचान भएर एकचोटि 2 लाख रुपियाँ दिने पनि होइन त्यस कारण के भन्छ यो त दुरुपयोग हुनसक्छ नि त त्यसैले यसलाई चाहिँ हामी के गर्छौँ भने यो किस्ताबन्दीमा ट्रान्सलिज कन्डिसनमा जगसम्म बनेपछि एउटा होला छानासम्म बनेपछि एउटा होला फिनिसिङको लागि अर्को होला त्यस्तो के अवस्थामा 2-3 स्टेपमा विनियोजन गर्ने कुरा हो तत्काल विनियोजन गर्न थाल्नु पऱ्यो भन्ने तपाईँको भावनासँग हामी पनि सहमत छौँ अर्थ मन्त्रालयले यही कुरामा घचघचाइरहेको हो तर यसका लागि एउटा संयन्त्रको आवश्यकता भयो मैले भने नि त्यो पाइपलाइन सकेसम्म चाँडो बनिदिनु प्रारम्भिक अवस्थामा कति प्रतिशत उहाँहरूले प्राप्त गर्नुहुन्छ भन्ने पनि अहिले त्यसो भए 2 लाख हामी 1 वर्षमा विनियोजन गर्न सक्छौँ हामी चाहिँ निकासा गर्न सक्छौँ यदि पुरै घर बन्छन् भने 2 लाखका दरले जुन हामीले बोलेका छौँ जुन नेपाल सरकारले बोलेको छ कार्यविधिले के भन्छ भनेर पर्खिरहनु भएको होइन कार्यविधिले पर्खिने भन्दा पनि हाम्रो तर्फबाट त तयार छ पैसा प्लेटमा पैसा राखिएको छ किस्तीमा छ पैसा कार्यविधि पुरा गरेर लिएर जानु पऱ्यो त्यति मात्रै हो होइन पैसाको अभाव होइन रकमको अभाव होइन पुनर्निर्माण मन्त्रालय र स्थानीय निकायबाट नै हामीले निर्माण गर्छौँ पुनर्निर्माण माग गरियो भने के गर्नुहुन्छ स्थानीय विकास मन्त्रालयबाट हुनसक्छ पुनर्निर्माण मन्त्रालय त्यसमा कुरा गरिएको छैन स्थानीय विकास मन्त्रालयबाट हुनसक्छ तत्कालका लागि पुनर्निर्माण प्राधिकरण ढिलो हुने भयो भने मन्त्रालय भनेको स्थानीय निकायहरू अन्तर्गतै त्यसको लागि चाहिँ कार्यविधि बनाएर अगाडि बढ्नु पऱ्यो स्थानीय विकास मन्त्रालय त्यसमा चाहिँ नेतृत्व ल्याला नि त पहल हुन्छ होला होइन त्यो भयो भने यता फेरि प्राधिकरणको विषय ओझेल्नु अब त्यसरी अब कुराहरू त भएन प्राधिकरण कहीँ न कहीँ एउटा संयन्त्रलाई विश्वास गर्नु पऱ्यो नेपाल सरकारबाट अहिले गरिएको चाहिँ प्राधिकरणलाई नै हो प्राधिकरण ढिला भएको समस्या देखिएको हो यहाँहरूले पैसा दिँदै गर्दाखेरि त्यो घर कस्तो घर बन्दैछ त्यो घर फेरि कति सुरक्षित घर बन्दैछ
कोद्वारा त्यो घर बनाइदिएछ, त्यसको अनुगमनको मेकानिजम चाहिँ के हुनसक्छ र पैसै उनीहरूले त्यो अघि पनि यहाँले भन्नुभयो नि त, त्यो पैसा चाहिँ सही ठाउँमा प्रयोग भयो कि भएन भन्ने मेकानिजम के भन्ने विषय अर्थ मन्त्रालयको कति चासोको विषय हुन्छ? हाम्रो धेरै चासोको विषय हो, तर कस्तो भने डिटेलमा होइन, माइक्रो लेभलमा होइन। कति फुटको घर जग राख्ने, कति गहिरो जग राख्ने, कस्तो खालको छाना राख्ने भन्ने होइन। तर हाम्रो भनाइ चाहिँ अर्थ मन्त्रालयको विषय चाहिँ के भने गएको रकमको सदुपयोग हुनुपर्छ। अब निर्माण हुने घरहरू चाहिँ सकेसम्म एकीकृत बस्तीका आधारमा निर्माण हुनुपर्छ, जहाँसम्म पैसाले बनेका घरहरू फेरि पनि अव्यवस्थित र असुरक्षित, त्यही भन्नु खोजेको म एकीकृत बस्तीका आधारमा निर्माण हुनुपर्छ, सुरक्षित भन्नुपर्छ होइन, विभिन्न प्राकृतिक जोखिमका आधारमा भन्ने चाहिँ अर्थ मन्त्रालयको चासो रहला। तर अब कति जग राख्ने, कस्तो बनाउने, कस्तो डिजाइनको बनाउने, कहाँ झ्यालढोका राख्ने, कति ठुलो बनाउने भन्ने कुरा चाहिँ अब विभिन्न अरू मन्त्रालय, शहरी विकास मन्त्रालय हुनुहुन्छ होइन, स्थानीय विकास मन्त्रालय हुनुहुन्छ, उहाँहरूबाट यसको लागि नक्साङ्कनहरू तयार भइरहेको छ। झन् झन्डै मैले सुनेको छु 20-25वटा घरका विभिन्न नक्साहरू पनि तयार भएका छन्, नभएको पनि होइन। र हाम्रो अहिले पनि मैले तपाईँलाई निवेदन गरेँ के भने एकैचोटि रकम दिनु पनि हुँदैन, त्यसमा किनभने दुरुपयोग हुने सम्भावना पनि हुन्छ ग्रामीण क्षेत्रमा जहाँ चाहिँ हुनसक्छ। त्यस कारण यसलाई किस्ता बनियो, 2 किस्ता अथवा 3 किस्तामा जे उपयुक्त हुन्छ विज्ञहरूको विशेषज्ञहरूले छलफल गरेर यसलाई चाहिँ प्रभावित गर्ने हो। टोटलमा आवश्यकता 6 खर्ब 69 अर्ब भनेर भनेको थियो नि पिडिएनएको रिपोर्टले देखाछ। यो चाहिँ 5 वर्षको होला होइन बजेट, 5 वर्षमा गरिसक्ने भन्ने एउटा आधार हो। खर्च गर्ने मेकानिजम किन हामीले विकास गर्न नसकेको? यो पुनर्निर्माण सम्बन्धी कि अब होइन समग्र हिजो अस्तिको उदाहरण हेर्दा त्यसै कारणले हामीले अहिले बजेटमा तपाईँले भन्नुभयो यस कुरा सेयर पटक पटक उठेको कुरा हो, हामी बजेट राख्छौँ तर 70-80% बढ्दा बढी खर्च गर्दैनौँ। त्यो पनि कहिले खर्च गर्छौँ भने जेठ असारमा खर्च गर्छौँ होइन, त्यस कारण यसको प्रभावकारिता भएन। त्यसले बजेट कार्यान्वयनको हाम्रो क्षमता बढाउनु पऱ्यो, प्रभावकारिता बढाउनु पऱ्यो भन्ने विषय पटक पटक उठ्ने गरेको विषय हो। र यही विषयको रहेर हामीले बजेटलाई अहिले बजेट कार्यान्वयनको वर्ष भनेर भनेका शीर्षकमै राख्नु भएको भनेका छौँ, किनभने हामीलाई पनि अलिक भलायो कि जहिले पनि बजेट राख्नु फ्रिज हुन्छ होइन, किन हुन्छ त भन्ने कुराको हामीले चुरो खोज्न थाल्नु पऱ्यो। 20 वर्षदेखि दोस्रो भनेको जति खर्च भएको छ त्यो पनि एकदमै अपारदर्शी तरिकाले, तेस्रो त्यसको रिजल्ट हेर्ने हो भने चाहिँ त्यसको प्रभावकारी छैन, प्रभावकारी र गुणस्तरीयताको यो कुरा किन हुँदैन भन्यो भने फेरि कारणहरू पनि जहिले पनि एउटै हुन्छन् होइन, हरेक वर्ष एउटै हुन्छन्। मैले अब 8-10 वर्षदेखि समीक्षामा बसेको छु भने यही कारण सुनिएको छ होइन। तर यो कार्यक्रमबाट हामी माथि उठ्नु पऱ्यो भन्ने योपालि बजेटले बोल्नु खोजेको हो। त्यसले स्पष्ट रूपमा योपालि बजेट कार्यान्वयनको वर्ष भनेर बोलेका मात्रै छैनौँ, फेरि हामीले 5-6वटा बुँदागत रूपमा यसरी सुधार गर्न सकिन्छ भनेर सुझाव पनि दिएको छ बजेटले होइन। यत्रो पुनर्निर्माणमा जाँदाखेरि त्यो गर्ने चाहिँ कसले? अब यहाँ 50,000लाई चाहिँ रोजगारी दिने अथवा चाहिँ तालिम दिने भनेर भन्ने पनि कुरा आएको छ, त्यस्तो त्यो कसरी हुन्छ? त्यो अब यही समस्या त भन्ने सबैले भन्ने गरेकै यही हो होइन। हाम्रो देशमा मान्छे खेत खन्न मान्छे छैन, खेत बाँझो छ, मान्छे गाउँमा केटाकेटी र बुढाबुढी वा महिला मात्र हुनुहुन्छ, काम गर्न अप्ठ्यारो छ, लेबरको आवश्यकता छैन, भएको लेबरमा पनि सिप छैन होइन। र त्यो नभएको कारणले चाहिँ हुन सक्दैन भन्ने कुरा आशंका भएको कारणले नै यो सिप विकासमा बढी केन्द्रित भएर बजेटले चाहिँ कमसेकम 50,000 युवालाई नेपाली सिप प्रदान गर्ने भनेर चाहिँ एउटा होइन एउटा चाहिँ अब एम्बिसियस टार्गेट चाहिँ लिएर आएको छ। अब त्यो सिप प्रदान गरिसकेपछि अब ती सायद ती युवाहरूले यहीँ काम गर्छन् होइन भन्ने अपेक्षा हो। हामी पुनर्निर्माणमा जाँदै गर्दा रोजगारीका अवसरहरू सृजना भएका छन् र त्यो पुनर्निर्माण गर्ने ती हातहरू अथवा सिपहरू चाहिँ दक्ष हुन आवश्यक छन् भन्ने हिसाबले नै गर्न खोजिया हो। यही नै हो, त्यसैको लागि सिप प्रदान गरेर सिप तालिम प्रदान गरेर ठाउँ ठाउँमा एभाइलेबल गराउने भन्ने नै बजेटको उद्देश्य हो। तर यी सबै चिजहरू त्यही यहाँले भन्छ कागजमा मात्रै, गफमा मात्रै अथवा बजेट भाषणमा मात्रै नहोला भनेर भन्ने अपेक्षा चाहिँ हामीले कसरी गर्ने? तपाईँलाई विश्वास कति छ? त्यही भएर कार्यान्वयन वर्ष भने हामीले नियमित अनुगमनको व्यवस्था पनि मिलाएका छौँ होइन। अब सकेसम्म हामीले गर्ने हो, यसलाई प्रयास गर्ने हो। त्यसमा सबै कार्यान्वयन गर्ने पक्षबाट उत्तिकै जहाँ गरेर यसको चाहिँ अब यसलाई आत्मसात देख्नु भएको छ योजना आयोग मन्त्रालयहरू त्यत्तिकै लागि त्यसै कारणले पनि पुनर्निर्माण प्राधिकरणको आवश्यकता चाहिँ हामीले महसुस गरेको हो। किनभने विगतमा जस्तै छरिएर कार्यक्रमहरू हाम्रा नियमित तरिकाबाट कार्यक्रम गयो भने छरिने, 6 महिना 1 वर्षपछि भुइँचालो आएको पनि बिर्सिने होइन, र मान्छेले चाहिँ त्यसलाई प्रायोरिटी नराख्ने समस्या भएकोले यो थिमलाई क्यारी गर्नुपर्ने, पुनर्निर्माणको सम्पूर्ण टर्चलाई वा थिमलाई त्यसलाई क्यारी गरेर अन्त्यसम्म पुर्याउनु पर्ने जिम्मेवारी कसैको हुनु पऱ्यो नि त? एउटा व्यक्ति वा एउटा संस्थामा निहित हुनु पऱ्यो नि त। अर्थ मन्त्रालयमा रहेर यो बजेटको तर्जुमा गर्दै गर्दा, विनियोजन गर्दै गर्दा, बजेट बनाउँदै गर्दा नि र आजको बिन्दुमा आएर तपाईँ बोल्दै गर्दाखेरि
समय दिन सक्नुहुन्छ 1 महिना 2 महिनाभित्र चाहिँ यो हुन्छ, बजेट निकासा हुन्छ, अनि स्थानीयले चाहिँ प्रभावितहरूले यति पैसा पाउनुहुन्छ, तपाईँहरू 6 महिनाभित्रमा पुनर्स्थापित हुनुहुन्छ अथवा त्यो पुनर्स्थापित हुन चाहिँ 1 वर्ष लाग्ला, तपाईँहरूको व्यवस्थित बस्ती चाहिँ हामीले बनाइदिँदैछौँ अथवा मन्त्रालयहरूले बनाइदिँदैछन्, हामी त्यसमा वर्कआउट गरिरहेछौँ भन्ने केही छ? पक्कै छ। किन नहुनु, हामी त भन्यौँ नि, अब यो बजेट त हामीले डे 1 देखि नै एप्रुभ गराएका छौँ। अख्तियारीको चाहिँ डाक्टर मन्त्रालयको तर्फबाट एप्रुभ गराएका छौँ। पेशकी विधेयक पारित भएको छ। तत्काल खर्च गर्ने रुकावट छैन, कार्यक्रम सञ्चालन गर्ने रुकावट छैन, पुनः कार्यक्रम पनि हामीले निरन्तरता दिएका छौँ। त्यसो यी कार्यक्रम अगाडि बढ्छन् भन्ने हाम्रो अपेक्षा हो। अब यसमा विभिन्न विषयगत मन्त्रालयहरू, स्थानीय निकायहरू र बजेट कार्यान्वयन गर्ने निकायहरू थुप्रै छन् हैन। उहाँहरूसँग संयोजन गरी यसको अनुगमन गर्नको लागि राष्ट्रिय विकास समस्या समाधान समिति पनि सामान्य प्रधानमन्त्रीको अधिकारमा छ पनि हैन। यी कुराहरू प्रभावकारी हुनुपर्छ। एउटा बजेटले मात्रै चाहिँ सम्पूर्ण देशमा चेन्ज ल्याउन सक्दैन, किनभने यसको कार्यान्वयन पक्ष महत्त्वपूर्ण हो। ती कार्यान्वयन पक्ष महत्त्वपूर्ण बनाउन पारि बजेटमा केही सुझावहरू पनि दिएका छौँ, उपायहरू पनि प्रस्ताव गरेका छौँ। सुझावमा दिएको मात्र उपायहरू प्रस्ताव गरेका छौँ र ती उपायहरूको अवलम्बन गर्नका लागि आवश्यक अर्थ मन्त्रालयको तर्फबाट गरिनुपर्ने नीतिगत सुधार, कानुनी सुधार, कार्यगत सुधारहरूको लागि हामी चाहिँ प्रतिबद्ध छौँ। अर्थ मन्त्रालयको तर्फबाट चाहिँ यसमा त्यसकारण गर्नुपर्ने चाहिँ के भने खाना बनाउन भान्सेलाई दिनु पऱ्यो र स्वादका आधारमा यही प्रवृत्तिबाट गइयो भने चाहिँ यो चाहिँ काम हुन्छ। तर अब यसै पुनर्निर्माण प्राधिकरण पनि राखेर अब विभिन्न हामीले कार्यान्वयनका दिशामा सुधार गऱ्यौँ भने पक्कै पनि हामी पुनर्निर्माणमा अगाडि बढ्न सक्छौँ र नेपालको विकासका लागि बेग्लै बाटो चाहिँ पहिलाउन सक्छौँ, जहाँबाट हाम्रो जुन अत्यन्त ढिलो विकास हुने र विभिन्न व्यक्तिले खालि अनुगमन मात्रै गर्ने, काम चाहिँ कोही पनि नगर्ने खालको एउटा यो हाम्रो विडम्बना छ। त्यो विडम्बना हामी मुक्त हौँ। काम गर्ने मानिसलाई जिम्मेवार बनाऊ, अधिकार दिउँ, उहाँलाई सुविधा सम्पन्न बनाऊ हैन, र उहाँहरूको मोरल बुस्ट गरौँ भन्ने कुरा हाम्रो। हस्, जाँदा जाँदै यहाँसँग हामी व्यक्तिगत र संस्थागत रूपमा केही छोटो रिटर्न कमिटमेन्ट पनि लिन चाहन्छौँ कि समग्र विकास प्रक्रिया पद्धति अथवा विकासका हाम्रा चरणहरू जसरी अगाडि बढिरहेका छन् त्यो कसरी बढ्न आवश्यक छ र पुनर्निर्माणमा हामी चाहिँ मुलुक अगाडि बढ्दै जाँदाखेरि त्यसलाई प्रभावकारी, पारदर्शी र रिजल्ट ओरिएन्टेड बनाउनको लागि व्यक्तिगत तपाईँले के कस्तो भूमिका रहन्छ र संस्थागत कस्तो भूमिका रहन्छ छोटोमा? ल, व्यक्तिगत रूपमा भन्नुपर्दा बजेट कार्यान्वयनमा आइपर्ने समस्याहरूलाई छिटो छरितो तरिकाले सम्पादन गर्न वा निकास दिन म आफ्नो तर्फबाट विशेष प्रयासका साथ लाग्नेछु। फाइलहरू मेरो टेबलमा रोकिने छैनन्, एउटा पोइन्ट गर्न चाहन्छु। विभिन्न निकायहरूबिच भएको समन्वयको अभाव, हामी कहाँ समन्वयको अभाव छ विभिन्न निकायहरूबिच, त्यसलाई हटाउन मैले पहल गर्ने ठाउँमा म पहल गर्नेछु व्यक्तिगत रूपमा। संस्थागत रूपमा भन्नुपर्दा बजेटका अभावमा कुनै पनि राम्रो योजनाको अगाडि बढेको काम रोकिने छैन, त्यो हुन दिने छैनौँ हामी। अर्थ मन्त्रालय जहाँबाट भए पनि हामी त्यसलाई स्रोत व्यवस्थापन गर्नेछौँ र वैदेशिक सहयोगको परिचालन नेपालको आफ्नै नेतृत्वमा आफ्नै देशको आवश्यकता अनुसार परिचालन गर्न हामी प्रतिबद्ध छौँ, त्यो हामी गराउनेछौँ। र कार्यान्वयनका बखतमा अन्तर्निकायगत रूपमा आइपर्ने समस्याहरू समाधान गरी विकास कार्य अघि बढाउन अर्थ मन्त्रालयले प्रोएक्टिभ पहल गर्नेछ। हस्, धन्यवाद। जहाँ जाँदै यत्रो वैदेशिक सहयोग आउँछ भनेर भनेको चाहिँ यही अलमलको कारणले गर्दा नआउने डर त देख्नुहुन्न? नआउने होइन, त्यो त एउटा 5 वर्षको लागि एउटा कमिटमेन्ट हो। अब यसमा हामी साह्रै ढिलो हुँदै गयौँ भने त सायद त्यो पनि रिभिजन होला। तर अहिलेसम्ममा सबै तपाईँले सोधे जस्तै विभिन्न दात्री निकायहरूले पनि वा दात्री संस्थाहरूले पनि के हो तपाईँको पुनर्निर्माण प्राधिकरण कहाँ पुग्यो, हामी रकम कसलाई दिने भन्ने सोध्न सुरु भइसकेको छ होइन। यसको जवाफ दिन हामी अहिले अप्ठ्यारो पर्न थालिसकेको छ। उसले चाँडै गर्नुहोस् भन्ने हाम्रो आशा हो। हस्, यो समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। र यो बजेट विनियोजन गर्दै गर्दाखेरि यसको प्रभावकारी कार्यान्वयन र यसको सही प्रतिफलको विषयमा पनि तपाईँहरूले बेला बेलामा झकझक्याउने अथवा हेर्ने अनुगमन चाहिँ गरिराख्नु होला। हजुर, हामी गर्छौँ। हस्, हार्दिक धन्यवाद। धन्यवाद। यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। Talk of the Town.